Nepal is home to the highest mountains in the world and the birthplace of Lord Buddha. Indigenous age-old Nepali Buddhist traditions still survive today, and the country has long been a sanctuary for Tibetan Buddhists. But deep in the heart of Kathmandu, the capital, another Buddhist community has been quietly evolving. Its leader hails from ruling Hindu aristocrats, and its followers are mostly from Nepal's dominant castes. In the first documentary about Byoma Kusuma Buddhadharma Sangha, we look at an enigmatic guru and his disciples, and the characteristics and activities that herald a new era in Buddhism in Nepal. म उहाँलाई चाहिँ खोज्दै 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 आएको थिएँ हैन आजभन्दा चाहिँ अब 20 वर्ष अगाडि ठ्याक्क चाहिँ भेटेको थिएँ अनि ठ्याक्कै ठुलो कुकुर एउटा थियो त्यहाँ हैन अनि मलाई चाहिँ फर्स्ट टाइमै चाहिँ उहाँले चाहिँ बचाउनु भयो के यो घरपट्टा लगाउनलाई म खोज्दै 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 आउँदा आउँदा बल्ल कच्ची बिहान भरि खोजेपछि यो घर भेटाएँ हजुरले चाहिँ हजुरको घरमा केही चाहिँ त्यस्तो टिचिङहरु दिनुहुन्छ कि त्यस्तो हामीलाई प्रवचनहरु दिनुहुन्छ कि भन्दाखेरि गुरुले चाहिँ बोल्नुहुन्न कि छैन त्यस्तो केही पनि छैन भनेर भन्नुहुन्छ कि तिब्बतियन ओरिजिनका एकजना लामाले म सेतो गुम्बामा गएको बेलामा तपाईले एकजना नेपाली एकदम गुरु हुनुहुन्छ नि पहिला हिन्दू धर्मको पनि त्यतिकै ज्ञान भएका बुद्ध धर्मको पनि त्यतिकै ज्ञान भएको चाहिँ गुरु हुनुहुन्छ भेट्नु भयो भन्नुभयो त्यसपछि उहाँको नाम रत्नश्रीको नाम मैले सोधेर The Vidyadhara Acharya Mahayogi Sridhar Rana Rinpoche has been in retreat for more than 17 years, so filming him was out of the question. But the filmmaking team gained access to rare photographs and spoke to historians, scholars and people who know him well to piece together a tapestry of some of the milestones of a remarkable human being. Sridhar Rana is the oldest son of retired Deputy Inspector General Naranarayan Samsher Rana and Santi Rajya Lakshmi Rana. रतसी पैदा हुने बेलामा पनि मेरो मुखबाट राम रामको नाम जपिरहेको थियो आफै आफै आफ पैदा रामको नाम निस्किरहेको थियो Sridhar Rana was born into the palaces of the Ranas, a once ruling dynasty of Nepal. Our team were able to trace his paternal roots to Ramkrishna Kunwar, whose family came from the Ranas of Chittor, India. The Ramkrishna पछि रणजीत सिंह कुँवर हो अनि बाल नरसिंहको छोरो चाहिँ नि के अरे जङ्गबहादुर त्यसपछि जङ्गबहादुर पछि जङ्गबहादुरको कान्छो चाहिँ नि भाइ जेठो जङ्गबहादुर कान्छो चाहिँ धीर शमशेरको चाहिँ छोरा भीम शमशेरको छोरा पद्म शमशेर अनि पद्म शमशेरको छोरा बसन्त शमशेरको छोरा नरनारायण शमशेरको छोरा श्रीधर शमशेर Sridhar Rana's ancestors were powerful Class A Rana rulers as they are known in Nepal. Their reign saw military might and a multitude of plots, coups and assassinations. But there was also a reformist side to them. पद्मोदय स्कुल पद्मकन्या विद्यालय भने अहिले पद्मकन्या क्याम्पस छ नि त्यो पद्म शमशेरले स्थापना गरेको 2004 सालको संविधान घोषणा गरिदिएको नेपालको पहिलो संविधानको इतिहासमा पद्म शमशेरकै नाउँ पहिलो चोटि आउँछ र उहाँले आफ्नो चाहिँ श्रीतिन महाराज अथवा प्रधानमन्त्री भएको दिन स्पीच गरेको कस्तो वक्तव्य दिएको भन्देखि म त जनताको नोकर हुँ मालिक होइन म मालिक हुन यो प्रधानमन्त्री भएको होइन Sridhar Rana's maternal lineage, meanwhile, had members renowned for their humanitarian work. जय पृथ्वीबहादुर सिंह बझाङ्गे राजा भएको अवस्थामा उहाँले सत्यवादी पाठशाला भन्ने स्थापना गर्नुभयो अब धेरैजसो विद्यालयहरूमा यो नछुने जातलाई तल्लो जातलाई पढाउने चलन थिएन जय पृथ्वीबहादुर सिंहले तल्लो जातलाई पनि पढाउन सुरु गरिदियो जय पृथ्वीबहादुर सिंहको स्वर्गीय भएको अवस्थामा थाइल्यान्डको बुद्धिस्टहरूले त के पनि भन्यो भने त्यहाँको बुद्ध धर्मावलम्बीहरूले नेपालमा दोस्रो बुद्ध जन्मेको थियो जय पृथ्वीबहादुर सिंह आज उहाँ बित्नु भयो उहाँलाई समवेदना छ भनेर त्यस्तोसम्म भनेको छ ल Sridhar Rana's upbringing was Hindu, and he was well versed in all its rituals. Indeed, he practiced them with passion and fervor. But even as a child,
He had a marked leaning towards Buddhism. He was particularly fond of the story of Jamuna Gubazu, a Nepali Buddhist Mahasiddha. उनीहरू त जम्मै शैव धर्म मान्ने, वैष्णव धर्म मान्ने, सनातन धर्म त हो नि सबै त्यही त होला त्यो भने बढी छैन तर बौद्ध चाहिँ होइन तर भए पनि सहानुभूति चाहिँ छ नि सबैको किन बुद्धप्रति बुद्ध धर्मप्रति त त्यस्तो हेला गर्ने त्यसलाई उ गर्ने त्यस्तो चाहिँ होइन. He had a privileged education at St. Xavier's Jesuit boarding school run by American Jesuits. His teachers still remember him today. I remember him as a very calm and joyful child, never any trouble to anyone, but very bright. Intellectually, he was outstanding. He went to India to complete his bachelor's in hotel management at the Pusa Institute in Delhi. He also went to an institution in Italy for further training. Back in Nepal, he co-founded the Hotel Tourism Training Center and taught management and comparative religion there. किन श्रीधर राणालाई मात्रै क्लास भन्ने एउटा क्वेसनहरू निस्किएको थियो एउटा नयाँ भर्खर हाकिम चेन्ज भयो बेला हाकिमले किन खै मैले त अहिलेसम्म भेटेकोमा रियल टिचर उहाँ मात्रै देखाएँ तपाईँ दुईटा क्लास बस्नुहोस् चाहिँदैन भने चाहिँदैन भन्नुहोस् न भनेको थिएँ फर्स्ट क्लासमा ऊ गएर बस्ने बित्तिकै बिचबाट उठेर आएर सेवाकटीजी त क्यासेट लिएर आउनुहोस् ऊ लिएर आउनुहोस् यो सबै लेक्चर भर्नुपर्छ. He worked as a training manager in the personnel department of the five-star chain hotel Salty Oberoi. Sridhar Rana started his spiritual journey in earnest in 1972. He learned Hindu Tantra from his grand uncle Lieutenant General Dhanasamsher and received initiation from the famous Brahmin Tantric Shiva Prasad Aryal. For 8 years, he frequented cremation grounds in the dead of the night to engage in some of the more advanced practices. हिन्दुइज्मको प्र्याक्टिस गर्दाखेरि काठमाडौँको विभिन्न देवदेवताहरूकोमा हामीहरू प्र्याक्टिस गर्थ्यौँ र त्यसै क्रममा हामीहरू नैनीतालमा हैदा खान बाबा भन्ने हुनुहुन्थ्यो त्यहाँ त्यो बेला उहाँलाई पनि भेट्न गयौँ र यस्तो क्रममा धेरै बाबाहरू योगीहरूसँग भेट्ने क्रम भयो. Sridhar Rana also practiced under the famous Hindu sannyasi Khaptar Baba, who lived for decades in a hut in the remote Khaptar mountain of western Nepal. Khaptar Baba was so impressed by his student that he pronounced him a full-fledged Vedantic practitioner and teacher. Sridhar Rana attained the realization of the Atman as eternally existing, but simultaneously sensed a missing link in the concept and unanswered questions lingered. His foray into Buddhism was initially under the Japanese Zen master Roshi Nanri Kobori, Korean Zen master Seung Sa Soen Sanim, and his Polish disciple Zen master Wubong Seung Sanim. He studied Zen Buddhism with characteristic zeal, but interaction with his masters was problematic in a pre-internet era, and he was forced to search for teachers closer to home. Sridhar Rana's introduction to Tibetan forms of Vajrayana Buddhism took place high on Shivapuri, on the northern rim of Kathmandu Valley. Here he met the late Venerable Urgyen Rinpoche, one of the root gurus of the 16th Karmapa, who opened for him spiritual doors he never knew existed. अनि मैले चाहिँ श्रीधर राणाज्यूले चाहिँ नेपाली भाषाबाट मैले चाहिँ उहाँले ट्रान्सलेटर गर्नु गर्छु त्यसै कारणले चाहिँ कसै गर्दा गर्दा धेरैपल्ट उहाँहरू चाहिँ यहाँ पाल्नु भएकोमा गुरुका शिक्षा लिएर फेरि उहाँको है चाहिँ आफ्नो त आफन्त मान्छेहरू पनि नाताहरू पनि ल्याएर गुरुको हातबाट शिक्षाएर ल्याउनु दिनु लगाए. He continued to pursue indigenous practices in the valley,
studying Newari Buddhism under Badri Guruji of Kathmandu and Ratna Guruji of Patan. Many Indic Buddhist masters traveled through Nepal on their way to Tibet, and their influences can be seen in the form of Vajrayana practices, believed to have existed in India before Buddhism died out there. Over the course of repeated visits to Shivapuri, the late Venerable Urgyen Rinpoche became Sridhar Rana's first root guru, not only giving him valuable teachings but also connecting him with other Tibetan Buddhist masters. Around the same time, Sridhar Rana represented Nepal and its diverse religious communities on a world pilgrimage tour. Although he went to many countries and met many people, it was the visit to Bodh Gaya in India that left the most profound mark on him. He describes the experience as going back to ancient roots and reconnecting with former lives. Back in Nepal, he found himself drawn more and more towards Vajrayana Buddhism, and 3 more Rinpoches became his root gurus. If the late Venerable Urgyen Rinpoche had opened doors for him, His Eminence Chobgye Trichen Rinpoche showed him all the rooms of the house. His Eminence the 4th Karma Thilne Rinpoche and His Holiness Sakya Trizen Rinpoche, the Supreme Patriarch of the Sakya lineage, also became his root gurus. They continue to guide him to this day. In addition, he studied with His Holiness Penor Rinpoche, His Eminence Sike Choklin Rinpoche, His Holiness Dilgo Khense Rinpoche, Thrangu Rinpoche, Khensen Rinpoche, and Chatral Rinpoche. This resulted in a comprehensive education not only in the Sakya school but also Kharkyu and Nyingma schools of Tibetan Buddhism, with countless transmissions, initiations, and empowerments. Two of his root gurus, along with a host of other prominent Rinpoches, conferred on him the prestigious title of Acharya. Indeed, His Holiness Sakya Trizen Rinpoche accepted him as a qualified lineage master. Since he was a child, Acharya Sridhar Rana dreamed about going into retreat in the Himalaya. But his root gurus argued that it would benefit sentient beings more if he remained in Kathmandu and continued the important task of spreading the Dharma. In 1996, His Eminence Chobgye Trichen Rinpoche and His Holiness Sakya Trizen Rinpoche granted him permission to enter into his first double Losum Dasum, or 6 years and 7-month retreat at his humble dwelling in Vishalnagar. With permission from his masters to extend the retreat to a further Losum Dasum, he moved to new quarters above the Gompa built for him by his followers. And now it has been extended to a Sesam, or lifelong retreat. In the style of Lama Shapkar, the 17th century Tibetan yogin and teacher. भगवान बुद्धको चित्तमा जे थियो सत्य हित गर्ने त्यस्तै रत्नश्रीको चित्तमा पनि त्यही अब उहाँले गर्नु खोजेको क्रियाकलापमा हामीले सहयोग गर्ने भनेको मैले लिनुपर्ने स्टेपमा लिनुपर्ने कुराहरुमा गर्नुपर्ने काम गर्न लाग्दाखेरि मैले लिएको चित्तमा पनि त्यही. Upon completion of his 10th year in retreat, His Eminence Chobgye Trichen Rinpoche bestowed upon him the title of Mahayogi and Rinpoche. Chitanki Mahayogi Siddhi Nganjena Najur Chimpo Sigare, Chitanki Najuba Siddhi Nganjo Nyamlen Nangi Tindalagare, and Dina Netakompe Nyamlen Yapunangi, Tindesonzani Rumusiki, Najur Chimbos Nedrist. Chen now the Indire, and the little bit to Kevo, Yavuchuna, and Kona, Tacharange, Kanda, Mahayogi, and Siddharanas, Tindes, Chen Pugins, and And on completion of the 16th year of his retreat, His Eminence, the 4th Karma Thilne Rinpoche, conferred upon him the rarely given title of the Vidyadhara. Buddhadharma Buddhadharma Pitra,
विद्याधर भनेका पहिलेका जस्तै गुरु पद्मसम्भव, गुरु विमल मित्र यस्ता खालका ठुला महायोगीहरू जसले विद्या नै जेनेरेट पनि गर्न सक्थे। एउटा युनिक योगी जो ब्राह्मण क्षेत्री अथवा भनौँ न नेपाली मूलको भइकन कम्प्लिटली तिब्बती कल्चरको मेडिटेसन र तिब्बती वज्रयानको मेडिटेसनको एउटा परिष्कृत र रेकग्नाइज्ड गुरुको रूपमा अहिले म उहाँलाई देख्छु। He is now officially regarded as the Vidyadhara Acharya Mahayogi Sridhar Rana Rinpoche. His disciples affectionately address him as Ratna Shri, which means precious jewel in Sanskrit. But in his own writings, he calls himself Lafanga Jogi Pagla Badal, or the vagabond's so-called yogi crazy cloud. बुद्धत्वमनादि मध्य निधनं शान्तं विबुद्ध स्वयं बुद्ध्वाचा मलाई जुन टाइममा मैले भेटेँ त्यही बेलामै उहाँको एउटा महत्त्वपूर्ण टिचिङ त्यतिखेर नै प्राप्त भएर अहिलेसम्म हामी त्यही अनुसारबाट यहाँसम्म आइपुग्या हो। उहाँको सिकाउने शैली बुद्धका उपदेशहरूलाई यो जीवनमा कसरी बुझ्ने र ढाल्ने र अनि अनुभूति गरेर त्यसपछि हामीले पाउनुपर्ने हामी यहाँ पुग्न सक्ने अन्तिम लक्ष्यसम्म पुर्याउने हो। जस्तो रत्नश्रीकै मूल लेखहरू बोधि पुष्पाञ्जली भाग 1, भाग 2, भाग 3, भाग 4 सम्म प्रकाशित भइसकेका छ। यसमा यिनै शिक्षाहरू उहाँले विस्तारमा चाहिँ लेख्नु भएको छ। अब यो बोधि पुष्पाञ्जली भनेको चाहिँ गुरुले दिएको जुन चाहिँ त्यो टिचिङ छ, त्यो टिचिङ भनेको हामीलाई के त भन्दाखेरि इन्लाइटमेन्टको अफरिङ जस्तै हो, फुल जस्तै हो। त्यो फुलको जुन एउटा माला छ नि, त्यो माला नै बोधि पुष्पाञ्जली हो क्या, जहाँ हामीलाई के सिकाइन्छ, रिस गर्नुहुन्न, द्वेष गर्नुहुन्न, होइन, अरूहरूलाई खुसी बनाउनुपर्छ र आफ्नो चित्तलाई पनि सधैँ परिशुद्ध बनाउनुपर्छ। रत्नश्रीको गुरुवरले नै अब आफ्ना शिष्यहरूसँग त्यति टाढा रहनु उचित हुँदैन। अब जसले आफ्नो निर्देशनमा बसेर क्रमपूर्वक ध्यानहरू गरिरहेछन् उहाँहरूलाई चाहिँ धर्मदेशनाहरू गर्ने व्यवस्था गर्नु भनेपछि नेपाली महिनाको पहिलो शनिबार बोधि पुष्पाञ्जली हुन्छ। उहाँले अभिधर्मका शिक्षाहरूको बारेमा आफैले लेखेर त्यसपछि एक किसिमको प्रवचन जुन टिचिङ सिरियलहरू उहाँले बनाउनु भएको छ। बौद्ध अभिधर्ममा हामीलाई कसरी यो संसारलाई हेर्न र ध्यानहरू पनि कसरी गर्नुपर्छ भन्ने कुराका सबै कुरा सिकाउने पार्ट त्यो छ। भगवान् बुद्धको क्लासिकल टिचिङ छ, शास्त्रीय ज्ञान पनि छ, तर त्यो ज्ञानलाई वैज्ञानिक ढङ्गबाट, साइकोलोजीको होइन माध्यमबाट, न्युरोसाइन्सको माध्यमबाट, विभिन्न एङ्गलबाट जसरी सकिन्छ सामान्य व्यक्तिदेखि लिएर एकदम बौद्धिक व्यक्तिलाई पनि कसरी बुझाउन सकिन्छ त, त्यो बुझाउनको लागि गुरुले बनाउनु भएको एउटा स्किलफुल मिन्स हो। The whole teachings of Bodhi Pushpanjali is based on mental transformation. It's about how you can transform your mind. It's about understanding your mind, how to transform internally. And psychology is about that too. It's about how you think, how you feel, how you react to things, and how you can change that. The teaching started in the old building. People used to come with the umbrellas, and later on we bought some tents, the outside tents where people would stay. Even that, when it rained in summer, then it'd be a mess up. People started having a thought of having a small place where we can have teaching. So with that thought and Ratnasri's energy, obviously, Sangha members started to donate for the monastery. So we had a laying stone here, and with 12 years now, it's a good and very nice monastery now here. Every time we read Bodhi Pushpanjali, we're blessed by Ratnasri. And if we read the whole thing over and over again, we will never be tired. And there's so many things to learn, grasp, rethink, and again learn.
श्रावकयानको क्रमदेखि लिएर बुद्ध धर्मको महायानको क्रम र अन्त्यमा आएर बुद्ध धर्मको वज्रयानको क्रमसम्म जोडिने गरी सबैलाई कुन कुन स्थानमा के भ्याल्यु कुन मूल्य छ त्यसलाई अपनाउने गरी बनाएको उहाँको अभ्यासको सिरिज छ जसलाई हामीले महाक्रम भन्छौँ। त्यसले हामीलाई सामान्य मानव जीवनमा रिफ्लेक्ट गर्न सिकाउनेदेखि लिएर अन्त्यमा आएर बुद्धतासम्म लग्ने काम गर्छन्। पहिला सुरु त गुरुहरूबाट साँच्चीकै सही किसिमको ज्ञानहरूलाई सुन्नु पर्यो, त्यसपछि चिन्तन गर्नु पर्यो यो गर्दाखेरि मलाई के फाइदा हुन्छ, के गर्नु सही हो के गलत हो। त्यसपछि के गर्ने त भन्दा गुरुको फेरि उपदेशअनुसार प्र्याक्टिस गर्ने हो। साँच्चीकै भित्र आफ्नो एक्सपिरियन्स होइन जग्गाको भित्रपट्टि भनौँ न शान्ति भनौँ न आदि इत्यादि गुणहरूलाई चाहिँ रियलाइज गरेका हौँ। ध्यान गर्नुभन्दा अगाडि मेरो जुन मनको अत्यन्त अलिक गोलमाल अथवा चाहिँ एक किसिमको डर जुन लोभ यिनीहरूले भरिपूर्ण थियो होइन। अब त्यसपछि बिस्तारै अभ्यास गर्दै जाँदाखेरि अब 14-15 वर्ष बितिसकेपछि धेरै रिल्याक्स काम क्वाइट। समथको एउटा कोर्स मैले सिद्ध्याएपछि यो क्वालिटी चाहिँ आफै डेभलप भयो ममा होइन। बिस्तारै गीतहरू आउन थाल्यो मलाई होइन। गीत पनि कसरी आउने भने माइन्डमा चाहिँ एउटा भमरा घुम्या जस्तो गरेर विथ मेलोडी अनि लिरिक्स मेलोडी आफै कण्ठ भएर आउँछ, त्यहाँ कुनै बनाउनु पर्दैन, स्पोन्टेनियसली सिङ्गिङहरू निस्किन थाल्यो। साइन्सले मनको बारेमा बढी कुरा जान्ने प्रयास गर्छ भने मेडिटेसनले मनलाई शान्त पारेर आनन्दमय बनाउन चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्छ। समथले चाहिँ नि चित्तमा शान्ति ल्याउने र एकाग्र बनाएर एक किसिमको गहिराइमा पस्न सक्ने क्षमता विकास गराउँछ। विपश्यनाले चाहिँ सत्य के हो त्यो चिन्ने क्षमता विकास गर्छ र अन्त्यमा सत्य चिनाउँछ। त्यसैले सत्य चिनेपछि दुःखबाट मुक्ति हुन्छ। चित्त एकाग्र भयो भने त्यो चिनाइ चाहिँ बलियो हुन्छ। त्यसैले दुईटै मिलाएर गरेको अभ्यास चाहिँ सत्य चिन्नमा पनि र त्यो चिनाइलाई अत्यन्त दिगो बनाउन र गहिराइमा पुर्याउनमा पनि मद्दत गर्छ। त्यो भयो भने एक किसिमको कम्प्लिट धर्म हुन्छ। अरू कुराले दियोस् नदियोस् ध्यानले आफ्नो भित्रको मनलाई राम्रो बनाछ, त्यसलाई शुद्ध पार्छ। त्यसलाई शुद्ध पारी डेली डे टु डे लाइफमा पनि राम्रो हुन्छ। जहिले पनि आफू चाहिँ सजग भएर रहिरहने चाहिँ बानी चाहिँ अहिले बसेको छ। विदाउट मेडिटेसन म कहिले पनि सिङ्गर हुँदैन थिएँ होइन। अब त्यो त एकदम जति मैले राम्रोसँग प्र्याक्टिस गरेँ उति नै मेरो सिङ्गिङ डेभलपमेन्ट भइरहेछ। हाम्रो चाहिँ विषहरू छन् नि, ती विषहरूले हामीलाई कसरी हाम्रा रुमलाएर राखेर चाहिँ यो संसारमा यी विषले नै हामी चाहिँ जरा गाडेर बसिरहेछौँ। यी विषलाई हामीले चिनेर कसरी फ्याँक्ने त, त्यो चाहिँ मार्गमा हामी हिँडिरहेछौँ। फ्याँक्न नसके तापनि चिन्दै अगाडि बढिरहेछौँ। यसरी ध्यान गर्दाखेरि हामीलाई विभिन्न बाधा विघ्न अप्ठ्यारा अल्छी लाग्ने धेरै कुरा अनि समस्या रोग आफ्ना कन्फ्युजन के कुरा आउँछन् तिनलाई कति उपचारात्मक पद्धति पनि चाहिन्छ। रत्नश्रीले चाहिँ पहिला गेस्टाल्ट थेरापीबाट स्टार्ट गरेको थियो अनि त्यसपछि गएर यो EFT गराइसक्यो, साइकी, हिप्नोसिस, क्वान्टम टच गराइसक्यो। अहिले चाहिँ रिसेन्टली चाहिँ चिलेल चिकङ गराइरहेको छ। हाम्रै गुरु महायोगीसित जाने पछि आफैले नै होइन जुन चिलेल चिकङको यो फर्स्ट स्टेप मात्रै सिकाउनु भएको, त्यसो पनि स्टेप छन्। 라 풀리는 샷 하나 조절하는 샷 이게 오요가 비싸도 근데 나바나 오요지 차지 샤올이라 탄차가 야노나 이거 안 하는 저 3 4 5 6 7 8 9 10 पेजिसक्यो ल हजुर तिरेस मलाई त्यो रिसहरू आफैमै जमेर बस्थ्यो, मेरो जिउ पनि कक्रिन्थ्यो। त्यही रिस चाहिँ पोख्ने हो। त्यो पोख्दाखेरि चाहिँ मेरो ममा जमेको त्यो रिसहरू चाहिँ व्यक्त हुन्छ, जिउ कक्रेको पनि लुज हुन्छ, रिलिफ हुन्छ। मलाई अजमा हो, चेस्ट इन्फेक्सन
र अर्को अहिले चाहिँ नि 1 हप्ता भयो मेरो आँखाको मोतीबिन्दुको अपरेसन गरेको। मलाई टाउकोमा चाहिने हिलिङ जब उहाँहरूले हिलिङ स्टार्ट गर्नुभयो त्यसपछि मेरो टाउको धेरै नै चिसो भएर रिल्याक्स भएको र खुट्टामा र पाइतालामा चाहिँ नि मलाई तातो फिल भयो र मलाई धेरै नै रिल्याक्स भयो। मैले पढ्न नसके तापनि मेरो पढ्ने दृष्टि कमजोर भए तापनि यी सबै यो टेक्निकले चाहिँ हाम्रो मनमा रहेको अब विभिन्न किसिमको भावनात्मक जस्तै हामीसँग रहेको हुन्छ रिस पनि कडा भइरहेको हुन्छ अथवा कुनै चिज छोड्न गाह्रो भइरहेको हुन्छ लगायत अब मनमा भएको विभिन्न जमेको रोगहरू ग्रसित भइरहेको हुन्छ होइन। तर यो टेक्निक गर्दाखेरि चाहिँ सजिलो रूपमा हामी यसबाट छुटकारा पाउँदै जान्छौँ। त्यसैले गर्दाखेरि इमोसनल फ्रिडम टेक्निक बन्यो। अनि यस हिलिङ गर्दाखेरि चाहिँ अब एक त रोगीहरूको रोग पनि निको हुन्छ, त्यसबाट पुण्य पनि आर्जन हुन्छ होइन। अनि त्यही हिसाबले चाहिँ अब रन्सीको पनि छ, मलाई पनि त्यही इन्ट्रेस्ट पनि छ होइन। हिलिङ या ढङ्गा एकदम आनन्द शान्त हलुका एकदम रिल्याक्स महसुस चाहिँ भर्खर क्यान्सर सुरु भएको व्यक्ति होइन, उहाँको पनि त्यो पुरै क्यान्सरले पुरै निको भएर अहिले हिँड्नु भएको पनि छ। एउटा धेरै ठुलो मानवीय कार्य सुरु गरिसकेको छ। अलि स्वास्थ्य अलिक खराब छ उहाँहरूको लागि सरल रूपमा हिलिङ वैकल्पिक उपचारको रूपमा हिलिङद्वारा उहाँहरूलाई निःशुल्क रूपमा हामीहरूले सुलभ तरिकाबाट धेरै बढी से बढी व्यक्तिहरूलाई यहीँबाट र अथवा उहाँहरूको अनुरोध भयो भने उहाँहरूकै अस्वस्थताका उहाँहरूकै स्थानमा गएर पनि यो हिलिङ गरिन्छ। रतजीको अब कहिलेकाहीँ चेस्टको प्रब्लम हुन्थ्यो, अब प्रेसरको प्रब्लम हुन्थ्यो, के अनेक चिजहरू हुन्थ्यो, डाक्टरले जाँच्नै पर्ने हुन्थ्यो। त्यो डाक्टरले जाँच्ने पोसिबिलिटी नभए हुनाले अनि हिलिङ सुरु गरेको। अब त्यही हिलिङबाट नै उहाँको स्वास्थ्य लाभ हुँदै आयो, हामीलाई त्यति समस्या परेन। अनि हिलिङले निकै राम्रो काम गर्दो रहेछ भन्ने मलाई फिल भयो। हाम्रो सङ्घमा धेरै व्यक्तिहरू आर्टिस्ट पनि छन्। उनीहरूलाई आर्टकै माध्यमबाट त्यसैमै गहिरिएर डुबिएर त्यसैमै बुद्ध धर्मका विभिन्न पक्ष र मेडिटेसनको अरू एस्पेक्टहरू पनि त्यहाँ रियलाइज हुने गरी कसरी गर्ने भन्ने कुराको इन्स्ट्रक्सन दिने, सिकाउने, गाइडलाइन दिने यी सबै कामहरू पनि उहाँले गर्नुहुन्छ। पौको अर्थ चाहिँ नेवारीमा चाहिँ सन्देश भनिन्छ, भाको अर्थ बाहा, मोनास्ट्रीलाई पनि बाहा भनिन्छ र भाको अर्थ भट्टारक पनि भनिन्छ, भट्टारक अथवा भट्टारिका, जहाँ देवी देवताको सन्देश अथवा भगवान् बुद्धको बोधिसत्वहरूको सन्देश भन्ने चाहिँ जनाउँछ। अहिले चाहिँ संसारमा थाङ्काको शब्द चाहिँ बढी प्रचारमा आएकोले मात्रै थाङ्का भन्ने चाहिँ बढी सबैलाई थाहा भएको, पौवा भन्ने शब्द त्यति थाहा छैन। तर चाहिँ हामीले इतिहासलाई खोटल्दाखेरि इतिहासमा हामीले चाहिँ नेपालमा चाहिँ जुन बेला कि त्यति बेला चाहिँ 6औं शताब्दीभन्दा पहिला 6औं शताब्दीभन्दा त्यहाँ त्यति बेला जुन पौवाको यहाँ चाहिँ एउटा चाहिँ व्यापक यहाँ चाहिँ एउटा चित्रको एउटा चाहिँ त्यति बेला प्रसार थियो। र तिब्बतमा पछि जब भृगुटीले त्यहाँ लिएर गयो त्यसपछि त्यहाँ उताबाट चाहिँ त्यहाँ जो विकास भएपछि थाङ्काको रूपमा उहाँले शब्द चाहिँ थाङ्कु शब्दबाट आएको हो। भगवान् बुद्ध भनेको के हो, भगवान् बुद्धको क्वालिटीहरू होइन उहाँले चाहिँ बताउनु भयो के कुराहरू हो होइन। त्यो कुराहरूलाई विशेष उपदेशहरूलाई मैले चाहिँ प्रस्फुटन र सरल रूपबाट व्यक्त गर्न खोजेको हो। बजानको जुन टिचिङहरू जुन त्यसको जुन बेसिक क्रमदेखि लिएर शून्यतासम्मको कुराहरू त्यसैभित्र निक भएर बनाइएको हुन्छ त्यो चित्रहरू। अब हामीले यो बनाउने चित्रमा अब यसको चाहिँ रङदेखि लिएर होइन यसमा देखिने कुनै पनि चिज सबै चाहिँ त्यो दर्शनसँग सम्बन्धित हुन्छ। ध्यान भनेको पनि चाहिँ एक्चुअली चाहिँ सबकन्सियस माइन्डसँग सम्बन्धित कुरा हो। चित्र भनेको पनि प्रतीक हो, फर्म भएकोले चाहिँ दुवै चाहिँ सबकन्सियस माइन्डसँग सम्बन्धित हो। आर्ट यो चाहिँ माइन्ड नभए एकदम सम्बन्धित चिज खास थोड़ा गुरु सेन बिजानु यहाँ अझ माइन्ड चाहिँ सार्प ज्या कन्ट्रोल ज्या चाहिँ अझ ज्या चाहिँ सपोर्ट चाहिँ एकको ढुका बजानभित्र हाम्रो विभिन्न देवी देवताहरू हुन्छ, त्यसैको देवी देवताहरूको चित्र भिजुलाइज गर्नको लागि नै यसले ठुलो सहयोग दिन्छ। कलरको भावहरूले गर्दाखेरि कलरको त्यो अब मिक्सिङ गर्दाखेरि अनि
त्यो क्यानभासमा हामीले त्यही राख्दाखेरि चाहिँ आफ्नो फिलिङ्सहरूलाई पनि त्यसै मार्फत निस्केको जस्तो लाग्छ। बजाचार्यले कस्तो प्रकारको चर्या गरे, कसरी चाहिँ धर्मको लागि उहाँले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ हामीले खोज गरेर होइन गुरुबाट चाहिँ विशेष गुरुको प्रयासमा चाहिँ यो कथाहरूको खोज गरेर यसलाई चाहिँ हामी चाहिँ सन्देशको रूपमा नेपालको एउटा चाहिँ इतिहासमा यो पनि यस्तो घटना भएको थियो, त्यस कारण यो वज्रयानको यति महत्त्व छ भन्ने कुरा चाहिँ उल्लेख गर्नुको लागि पनि गुरुले यो कुराहरू पनि राख्थ्यो। सुरुमा मलाई दाइले एउटा उस भन्नुभएको थियो, मलाई एकदम राम्रो लाग्थ्यो। के भन्नु तिम्रो अब 3वटा काम बाँकी थियो, एउटा पढाइ, एउटा ध्यान, एउटा चाहिँ पेन्टिङ आर्ट काम। पुण्य सम्भार गर्ने चाहिँ अब यो एउटा चाहिँ आधार पनि हो चित्र लेख्नु भने होइन। चित्र लेखेर पैसा दानै नगरे पनि अब चित्र हेरेर भए पनि कसैले केही चाहिँ इन्फ्लुएन्स भयो होइन, केही चाहिँ भगवान् बुद्ध हेरेर प्रेरणा लियो भने त्यो चाहिँ राम्रो कुरा हो होइन। त्यसको एक्सप्रेसन बाहिर अरूलाई दिन सकिन्छ, त्यसले अरूलाई पनि ट्रान्सफर्म गर्न ठुलो मद्दत गर्छ। अनि त्यस्तो बेलामा चाहिँ अब कविता, हाइकु यस्ताहरू लेख्न लगाउने, गीतहरू आफूलाई भित्रबाट फुरेर आएको चिजहरू गाउन लगाउने, अनि यसबाट सुनेर अनि आफू पनि एजुकेटेड हुने, अरूलाई पनि आफ्नो एक्सपिरियन्स सेयर गर्ने। जीवन यात्रामा कतातिर पुग्नु पर्ने थियो, कहाँ पुगे कहाँ थाहै नपाइयो आफैलाई। जागे जस्तो लाग्छ निदाएछ यो मन, निदाए कि कसो होस खुल्छ झन्झन। उनीहरूलाई साँच्ची नै अब एउटा भावना फुट्ने होइन, डिभोसनल सङहरू गाउँदाखेरि उनीहरूमा पनि साँच्ची नै डिभोसनको डेभलप हुने, मैले सुनेको गीत गाउँदाखेरि उनीहरूलाई पनि शून्यताको एउटा ग्लिम्सको फिलिङ्स हुने होइन। म त्यस्ता जिनहरूको कथा सुनाउँछु, म त्यस्ता जिनहरूको गीत गाउँछु। गुरु अवेही, गुरु अवेही, गुरु अवेही, गुरु अवेही। ठुला गुरुहरू जस्तो सदापात, मिलारेका आदि ठुला सिद्ध गुरुहरूले पनि यो सङ्गीत उहाँले मेडिटेसन पनि गर्नुहुन्थ्यो। मेडिटेसन गर्नु त उहाँको प्रमुख थियो, सँगसँगै पनि उहाँहरूको जुन मेडिटेसनबाट निस्केको अनुभूतिहरूलाई पनि रागबाट सङ्गीतबाट आनन्द दिनुहुन्थ्यो। बच्चाहरूलाई सिकाउने फेरि बेग्लै छ, बच्चाहरूका लागि पनि हिलिङको बेग्लै मेथड, बच्चा मात्र होइन एकदम भर्खर जन्मिएका अझ गर्भको अवस्थादेखि लिएर पनि तिनीहरूलाई अब आमाले के सुन्नुपर्ने, के सिक्नुपर्ने, कस्तो चिन्तन गर्नुपर्ने, जसले गर्दा भोलि बच्चाकै ओभरअल सबै खालको डेभलपमेन्टको लागि राम्रो हुन्छ भन्ने खालका इन्स्ट्रक्सन दिने, आमाहरूलाई बोलाएर थेरापीहरू गराउने, यी कामहरू पनि गर्नुहुन्छ। बुद्ध धर्मको पहिलो अब स्तम्भ भनेकै पञ्चशील हो। पञ्चशीलमा पनि पहिला प्राणी हिंसा नगर्नु भन्ने चाहिँ उहाँले नै तोकिसकेको, खसी बोका गाँगा मात्रै नभएर लामखुट्टे लगायत जति पनि जीवहरू छन् कुनै पनि जीवको इन्टेन्सनली अर्थात् त्यसलाई चाहिँ आफ्नो नियोजित तरिकाले हत्या नगर्नु भनेर चाहिँ उहाँले
आफ्ना चेलाहरूलाई निर्देशन दिनुभएको छ। यी अष्टमीको राति चाहिँ नि पञ्चबलीमा चाहिँ नि रागोको जिब्रो पनि कालो खोजेर ल्याउँछन् आठपरिया सिपाहीहरूले। पशुहरू निर्बलिया त्यस्ता सोझा त्यस्ता पशुहरूलाई पनि मारकाट गरेपछि हामीलाई चाहिँ के फिल हो भने हाम्रै आमालाई चाहिँ काटेको मारेको आज हामीले हेर्नु पर्यो भन्ने भावना उत्पन्न भयो। त्यो भएको कारणले हामीले चाहिँ गुरुको निर्देशअनुसार हामीले चाहिँ यो व्रत राख्यौँ। व्रत राखेपछि के हो यिनीहरू चाहिँ सबै सुखापति जान्छ भन्ने हामीलाई पूर्ण विश्वास त्यो भएको भएर यिनीहरूले अब चाहिँ यहाँ जति दुःख पाए पनि यिनीहरू सुखापति गयो भन्ने चाहिँ पूर्ण विश्वासका साथ हामीलाई आनन्दको फिल भएको छ। बाहिर किसिमले चाहिँ हत्या गर्नुहुन्न बलि दिनुहुन्न भनेर आवाज निकाल्ने या रोक्न खोज्ने यो यतातिर हामी बौद्धहरूले गइरहन जरुरत छैन। त बौद्धहरूको आफ्नो बुझाइअनुसार चाहिँ अकुशल हुने नै भएको हुनाले अब त्यसलाई शोधन होस् भनेर प्रार्थना गर्ने र आफू चाहिँ कुशलमा दिन बिताउने। 5-6 वर्ष अगाडि त देशमा निकै नराम्रो अवस्था थियो। मान्छे मर्ने मार्ने हरेक किसिमको अवस्थामा चाहिँ रत्नश्रीले चाहिँ यस्तो परिस्थितिमा चाहिँ मैत्री ध्यानबाट धेरै नै राम्रो भएको छ। मान्छेले सुख पनि पाउन्, मान्छे मात्रै नभएर जम्मा 6 लोकका प्राणीहरूले नै सुख पाउन्। सुख मात्रै पाएर भएन, भोलि पनि सुख पाउने कारण होस् भन्ने धारणा चाहिँ बुद्ध धर्मको एउटा मूल स्तम्भको रूपमा रहेको छ। बुद्ध उहाँले आफैले स्वयंले अब यो सबभन्दा ठुलो हतियारै उहाँको यही हो। यो काट्ने हतियार होइन तर शान्त पारिदिने हतियार उहाँको एकदमै। मान्छे हामीले शत्रु मार्नै आएका व्यक्ति हामीसँग एकदम अगेन्स्टमा गएको रिसाएकै व्यक्ति छन् भने पनि उनीहरूप्रति हामीले रिस त्यही अनुसारकै रिस रिटर्निङ गऱ्यो भने त्यहाँनिर ठुलो भाइलेन्ट हुन्छ, ठुलो अशान्ति हुन्छ। हामीले मैत्री गरिदिँदाखेरि त्यो सबै चिज पानीमा नुन चिनी पग्लिया जस्तो गरेर पग्लेर मेल्ट भएर शान्त वातावरण भएर जान्छ। अहिलेको युगमा धर्म अभ्यास गर्ने मान्छे अब गृहस्थलाई छोड्ने, व्यवहार छोड्ने र अब यस्तै भिक्षु या प्रव्रजित लाइफ या जीवनचर्या बिताउने गरेर धेरैले जान सकिन्न पनि। त्यसरी धर्म अगाडि ल्याउनु गाह्रो छ। गृहस्थै भएर बिहान बेलुकाको एकैछिन समय निकालेर पर्सनल टाइम, पर्सनल लाइफकै आफ्नै टाइममा केही कुराहरू ट्रेनिङको, माइन्डको ट्रेनिङको रूपमा समय छुट्याएर आफू त्यो ट्रेनिङ लिँदै जाने, बाँकी काम चाहिँ आफ्नो यो दैनिक चर्या जसरी चल्छ त्यसरी नै चलाउने र त्यस दुःख के हो भन्ने कुरा केही मात्रा भए पनि बुझिएपछि अनि त्यो दुःख हटाउने उपायहरूको केही न केही रूपमा अभ्यास गरिएको छ। त्यसले गर्दाखेरि आफ्नो मनलाई पहिलेको भन्दा अहिले धेरै परिवर्तन छ। ठुलो कुरा त आफ्नो घरैबाट गर्नुपर्छ। त्यसकारणले यसलाई चाहिँ एकदम सानो सानो कुरालाई पनि जुन ठुलो एउटा उसको इस्युको रूपमा हामीले लिने गर्थ्यौँ होइन, त्यसलाई पनि एउटा सामान्य रूपमा अहिले चाहिँ सल्भ गर्न थालेका छौँ। यो आफ्नो जीवनलाई साकार गर्नलाई र मानवहरूलाई चाहिँ गौतम बुद्धले दिनुभएको उपदेश छ त्यो जीवनअनुसार मानवलाई वास्तविक उहाँहरूको जीवन के को लागि हो त्यो आफूले चिन्ने, बुझ्ने र अरूलाई चिनाउने उद्देश्यले नै म धर्ममा लागेको हुँ। जिन्दगीमा अलि टेन्सनयुक्त काम भए पनि त्यसलाई हल्का रूपले लिनलाई सजिलो भएको छ। त्यसमध्ये मेरो बढी शिकार गर्ने बानी र अनि रक्सी सेवन गर्ने बानी चाहिँ छुटेको छ। अहिले चाहिँ अब यसो बाटो हिँड्दाखेरि जो यसो देख्दा पनि दिनभर आफूसित जति छ त्यति सबै नै दिउँ भन्ने जस्तो पनि लाग्छ। र उहाँका लेख रचनाहरू र उहाँका किताबहरू अध्ययन गर्दाखेरि संसारभरको सबै धर्महरूलाई राम्रोसँग अध्ययन गर्नुभएको र राम्रो सही ढङ्गबाट बुझ्नु भएको हुनाले पक्कै पनि उहाँको द्वारमा आउँदा, उहाँको चाहिँ सङ्गतमा आउँदा, उहाँको नजिक बस्न पाइएको भने निकै पनि वास्तविक धर्मको सार र बौद्ध धर्म के रहेछ त्यसको गुणको फाइदाहरू आफूले बुझ्न पाउन सकिने थियो कि भनेर म यहाँ आज आएको हुँ। धर्मना वह हिसाबमा कया कि जिछम मनुना मेमेस्त सुन मक्साना भतिजा हेल्पियाउ
मंगला बालाउपट्टि विचार त आदान प्रदान या हो त्यो चिज जी थुकै रूपे गएका तर मैले एउटा चिज आफ्नो लाइफमा चाहिँ केही मिस भइरहेको थियो र गुरुलाई भेट्दाखेरि चाहिँ त्यो जुन मिस भएको पार्ट जुन छ त्यो चाहिँ पुरै कम्प्लिट भएर अब एउटा राइट डिरेक्सनपट्टि गइरहेको छु भने जस्तो भित्रबाट आफूलाई कम्प्लिट फिल हुन्छ There's this saying in Nepal that Buddhism belongs to a particular ethnic group, like, there's Newari Buddhists, and then people from the Himalayan region. But that's actually not correct. What Buddha did when he was born in Nepal and when he took his message across the world was to fight against this ethnic thing. And he's already said that the Buddha nature is present in everyone. You just need to work hard, practice meditation, learn the teaching, and then anyone can become a Buddha. Whether you're a male or a female, or you're heterosexual or homosexual, or whether you belong to an Aryan group, a mixed race group, or a Mongoloid group, the Buddha's message is for everyone, and everyone should practice it. And that's how Ratnashri has approached it also. Ratnashri's teachings are available in English. Ratnashri himself is a fluent English speaker, so for that reason I find his teachings very accessible. भविष्यमा हामीहरूले गरेका यस प्रकारका पुण्य कार्यहरू सद्धर्मका कार्यहरूबारे समाजमा बिस्तारै यसको सूचना प्रवाह भइरहेछ। यसकारण अब यो सेन्टर अलि ठुलो स्थान लिएर त्यसमा एउटा स्थायी रूपमा ध्यान बस्न सक्ने शिविरहरू सञ्चालन गर्न सक्ने स्थान अहिले प्राथमिकताका साथ लागि परेका छौँ र यसपछि हामीहरूले नेपाल बाहिर पनि विभिन्न स्थानमा ब्योम कुसुम केन्द्रहरू विस्तार गर्दै जाने। It's not necessarily masses of people who've come to us. It's those who have some sort of attraction to the type of teachings that are taught by Guru Ratnashri. It's a classical format, yet presented in a very modern perspective. It's fluid. For me, it's the love and compassion of Guru Ratnashri himself. It's his dedication that he has put in, and it's his blessings that somehow sort of reach out. रत्नश्रीद्वारा प्रेरित भएर पनि हो अनि त्यसपछि टिबेटियन गुरुहरूबाट शिक्षा पाउन थालेँ। उहाँहरूको शिक्षा सुन्दा आफूलाई बुद्ध धर्मपट्टि आस्था बढ्यो अनि त्यसबाट बुद्ध शास्त्रमा आएँ। गुरु र बुद्धमा छान्नु पर्यो भने गुरु नै हुन्छ जसले बुद्धको बारे सिकाउनुहुन्छ। उहाँ गुरु नै हुनुभएको हुनाले मेरो लागि गुरु भनेको सबै कुरा हो, यो संसारै गुरु। जुनसुकै बेला पनि आफ्नै चेला उनीहरूले के गर्यो कसो गर्यो उनीहरू कहाँ छन् उनीहरूले कस्तो भइरहेछ उनीहरूलाई अब माया गर्ने हो कि उनीहरूलाई गाली गर्ने हो कि उनीहरूलाई उनीहरूको भित्रको क्लेशहरू फाल्नको लागि एक दुईचोटि धम्काउने हो कि त्यो सबै गुरुको आफ्नै आर्ट कला हो। तर गुरुले चाहिँ चेलाहरूप्रति बिहानदेखि बेलुकासम्म 24 घण्टा गुरुको सुत्ने भने पनि उठ्ने भने पनि जुनसुकै कुरा पनि तिनीहरू नै अरू सत्य हितको लागि मात्रै भइरहेको हुन्छ र आफ्नो चेलाहरूप्रति मात्रै उनीहरू समय दिइरहेको हुन्छ गुरुले। I am very thankful to him for staying in retreat for 18 years, and I would like it very much if he would stay for more retreat and helping other animals, sentient beings, and humans. If he does all these things, he will be helping the Buddhadharma. So, Siddharana, Tashidale. मंजुसिरी अथ जानति सूर सोच समन्तत भद्र तथैव ते अहम् अनुशिक्ष्यमाणो नामयमि कुशलम् इमु सर्वं सर्वत्रियधोगतिभिजिनेभिर्या परिणामन वर्णित अग्रा
नित्याय अहं कुशलम् इमु सर्वं नामयमि वरभद्रचर्ये कालक्रियां च अहं